Orang baru ini, jangan kumli nasok. Sudah tolong, air biasa sama kau lidah mana unsur? Tesman nazar. Tio out of topic gua ki. Nagel tadi sih, swasta pura-ira orang baik kan, rakyat biasa saya sama calon gerja orang baik kan. Semua makan bawa, tapi ek mustu rumah, dalam apa makan agar pada itu is hal ma, nian swagat, tasa nian namaskar. Ada tuh, is Salfal kocain adak cipta garisin orang, tetapi mau ada yang nongkrong promosi lagi mau hadir kami juga tuh. Oke, wah ya, kami tuh biasa boy lah, kayak gitu. Nongkrong promu, jujur sama ya, jujur sama polisi itu orang tuh. Tapi ya, aru 20 tahun punya apa polisi, soalnya mana nongkrong itu kan orang sosial sih, lepas awal karya kami tuh yo bela, betul ke awal masih polisi itu karya kami lah jauh ini pernah tuh, tuh krom sih mau aku juga tuh awal juga tuh, Ya, betah hari hamilai, jadi khusyilah itu. Ada kuliah boy talk sih. Dalam pemahaman agar kali kama boy itu, barah itu bibit itu, lighti antai gardai, barah itu ikut tak kaim gardai. Yatro itu swasta, sange biasa itu swasta kaim gardai udah sile. Ini, nomor promo juga bisa sendiri sama yes boy talk itu aja na. Boy itu, yes boy talk lagi agak di bawah pelajaran itu, nggak lagi sih. Mau sih mana nomor promo itu sama saya hati kalau kita. सबैजनालाई हार्दिक नमस्कार छ यो धरानमा तीन पाङले विशेष गरी टेम्पो र चिकित्सा पारी भाडामा चाहिँ विविधताको कारणले जनगुनासोहरू बढिरहेको हुनाले त्यसलाई चाहिँ एकरूपता लिएर जाउँ भन्ने नै हो आजको चाहिँ नि एक बुँदे प्रस्ताव र त्यही उपरै छलफल चाहिँ नि हामी गर्छौँ कान कि कहाँसम्म जाँदा कति लिदे होइन भन्ने कुरामा चाहिँ नि विशेष गर्ने अब सबै मान्छे के अरे इमान्दार नहुँदो रहेछौँ है सबै मान्छे बेइमान पनि भइँदैन रहेछ सबै मान्छे इमान्दार पनि भइँदैन रहेछ हुँदाखेरि चाहिँ अब इमान्दार मान्छेले त इमान्दारी देखाइ नै हाल्छ अलिक बेइमान टाइपको मान्छेले चाहिँ अलिकति यात्रुहरूलाई एक्चुअली भन्नु त देखि उतामाथि गुडातिर पुऱ्याउन खै कति सयको लियो अरे भन्ने कुराहरू यसो मिडियातिर देख्न पढ्न चाहिँ नै पाइयो त्यसले चाहिँ राम्रो मेसेज भयो होइन त्यसले गर्दाखेरि अब आफ्नो यो हाम्रो व्यवस्थापनको सन्दर्भमा केही कुरा हाम्रो ट्राफिक प्रहरी प्रमुखज्यूले राखे पछाडि यहाँहरूले पनि कुरागत रूपमा केही कुरा यहाँहरूको भयो भने त्यसपछि हामीले फेरि राख्नुहुन्छ र पुनः छलफल अगाडि बढाउने कुरा चाहिँ यहाँसँग चाहिँ जानकारी गराउन चाहन्छु यसरी जोदेखि हामीले एउटा व्यवस्थापन गरेका छौँ जुन भानुचोक बस पार्कमा चाहिँ यात्रुले धेरै जनगुनासो आइसकेपछि यात्रु तानाखानु भइसकेपछि हामीले संयुक्त रूपमा नगरपालिका ट्राफिक त्यसपछि वडा परिकारले प्रदेशले पनि हाम्रो प्रदेश हाम्रो प्रहरी कार्यालयबाट पनि सपोर्ट भएर अहिले हामीले यहाँले देखिरहनु भएको छ अहिले भानुचोकमा हामीले सबैलाई ट्राफिक व्यवस्थापनको लागि के भने सिटी बस व्यवसायीले सबैले कार्ड हुनु भएको छ सिटी सफारीलाई पनि हामीले यहाँ तपाईँहरूलाई पनि अहिले ठ्याक्कै अलिक समय पनि मिल्यो तपाईँहरूलाई पनि अब एउटा अस्थायी तपाईँहरूको एउटा सबै यो अध्यक्षज्यू आएकोले गर्दाखेरि सबैले एउटा कार्ड झुन्डाइदिनुहोस् र हामीले एउटा स्वयंसेवक तपाईँहरूले पाउनुहुन्छ तर त्यहाँभित्र जाँदाखेरि बसमा यात्रु लिन जाँदाखेरि एउटा सौहार्द रूपमा हेल्पको हिसाबमा तपाईँले त्यो एउटा स्वयं यात्रु स्वयंसेवक भनेर हामीले तपाईँहरूलाई छुट्टै बनाइदिएको छ टेम्पोलाई पनि बनाइदिएको छ सिटी सफारी पनि बनाइदिएको छ बसलाई पनि बनाइदिएको छ
त्यो मध्येमा तपाईले पाउनुहुन्छ नदाने हैन तपाईले तर त्यहाँ चाहिँ झोरा तानातान यहीको तपाईले यो लुगा जस्तै मलाई युनिफर्ममा चिन्नुहुन्छ र तपाईले त चिन्दैन अब तपाईलाई नै तपाईले केही मान्छेले पनि तान्दिन्छ त्यहाँ त्यो बसकै साउला पनि तान्दिएको भएकोले गर्दा हामीले व्यवस्थापन गरेको छौँ तपाईँहरूको लागि छुट्टै एउटा यात्रु स्वयंसेवक भनेर एउटा म अहिले यहाँ बस्छ यहाँ लोगो पनि छ म तपाईँलाई त्यो भिजिट देखाउँछु तपाईँ यात्रु स्वयंसेवक भनेर लेखेको हुन्छ त्यसमा चाहिँ तपाईँ सिटी सभा चाहिँ सिटी सभाले पाउनुहुन्छ होइन त्यसपछि टेम्पोले झन् टेम्पोले त्यो पछि अहिले हेर्नु अहिले तपाईँले बजार अनुगमन गर्नु त्यहाँ कति राम्रो व्यवस्था भएको छ त्यस्तै अब हाम्रो यो भिडमा जस्तै तपाईँ यहाँ सबै बुद्धिजीवी जो जो आउनु भएको छ मैले देखेको छु सबै बुद्धिजीवी जिम्मा पक्ष आउनु भएको छ तर तपाईँ यो भित्रमा पनि अहिले हामीले एउटा दुई तिनवटा कुरा मेयर साथलाई भनेर हाम्रो सरलाई भनेर हामीले के गर्छौँ भने अब तपाईँहरू अस्थायी कहाँ अब तपाईँहरू बाहिरबाट आउने जति पनि सिटी सफारी अटो अब आउँदैन अब हामीले अस्थायी उहाँले तयार गरिसक्नु भएको छ तपाईँले त्यो ऊ पनि लोगो पनि दिनुहुन्छ अब नगरपालिकाबाटमा चल्ने नगरपालिकामा रहने लोगो पनि अब हामी केही दिनपछि यसलाई वितरण गर्छौँ हामी सबै तुरमा मेयर साथबाटै हामी वितरण गर्छौँ एउटा प्लस अब तपाईँहरू भाडा अब ठिक छ तपाईँले आफू आजको मेन उस चाहिँ तपाईँ आफ्नै हिसाबले ल्याउनुहोस् जे जे छ तपाईँले अब भानुचोकबाट त छाँचो कति ल्याउँछ त्यो त्यही ल्याउनुहोस् अहिले चलेको ल्याउनुहोस् त्योभन्दा अरू बिचको मान्छेले विशेष गरेर हामीले अहिले त चाहिँ कस्तोमा धरान साह्रै भद्रबोल छ भने त्यो बिचको मान्छेले जति पनि उठाइदिनु तपाईँहरूलाई दोष आउने भयो क्या त्यो भएकोले गर्दा अहिले तपाईँहरूले अहिले यसमा धेरै हामी अरू कुरामा छलफल आज गर्दैनौँ हामी यो यस्तो गर्नु यो आज एउटा विषयलाई मात्रै पर्छ किन हामी पनि बिजी अहिले म यहाँ आउनुभन्दा अगाडि त्यहाँ एकछिन भरमा ढिलो भयो अब त्यहाँ अब हटाउनै पऱ्यो अहिले अर्को पनि मैले व्यवस्था गर्नु जानै छ होइन त्यही भएर मेरो साह पनि धेरै बिजी सर पनि धेरै बिजी अहिले हामीले तपाईँले आफू खुसी जुन जुन तपाईँले एउटा निश्चित एउटा एउटा टार्गेटबाट ल्याउनुहोस् तपाईँले कति कति लिनुहुन्छ जस्तै यहाँबाट बुढेसुबा जान कति लिनुहुन्छ यहाँबाट तपाईँको छाताचोकमा कति कति लिनुहुन्छ लक्ष्मी चोकमा त्यही त्यही ल्याउनुहोस् ठिक छ ओके त्यही अब फेरि त्यसपछि हामी छलफल गर्दा विज्ञलाई छलफल गर्दा तपाईँलाई कुनै पनि मार नपर्ने गरेर तर एउटा 50 लिएको मान्छेले कुनै बिचको मान्छे आएर बाहिरको त्यो पान मारको आएर तपाईँले 100 रुपियाँ लिइदियो त्यो त पहिला बन्द भयो होइन तपाईँको एउटा के अरे नडाबाट आएर चत्राबाट आएर तपाईँलाई 100 रुपियाँ तपाईँको त बन्द भयो नि त हामी त देख्दा त यसरी सरी भन्छौँ त्यही भएर अहिलेको मेन टार्गेट हाम्रो वेदसरले जुन यो र मेयर साहबहरूले जुन यो एउटा जुन एउटा आयोजना गरेर हामीले सल्लाह गरेर होइन हुँदैन अब उहाँलाई दिने त्यसपछि उहाँहरूको डकुमेन्ट फिड पहिला फिडब्याक एउटा सुझाव पेटिका भन्छ कि यो चाहिँ खास सुझाव हो संविधान बनाउँदा जस्तै सुझाव भयो नि त्यो सुझाव तपाईँ दिने त्यसपछि फेरि हामी विज्ञ बसेर छलफल यसले निर्णय चाहिँ अलिक पछि नै गर्ने भन्ने किसिममा आजको विशेष उयो हो यही भन्दै म तपाईँहरूलाई अब देशलाई यो ओपन ओपन लाउन त्यही होइन हजुर हाम्रो जिल्ला ट्राफिक प्रहरी प्रमुखज्यूले भनिसक्नु भएको छ खास गरिकन हाम्रो टेम्पो र सफारी दुई प्रकारका तिन पाङ्ग्रे सवारी साधनहरू छन् अब तिनीहरूको भाडा चाहिँ कहाँदेखि कहाँसम्म जाँदाखेरि कति लाग्ने हो पहिलो चरणमा चाहिँ यहाँहरूले आफूले आफ्नो समिति छ सबै सर्व समितिका अध्यक्षज्यूहरू आउनु भएको छ टेम्पोले टेम्पोहरूको अध्यक्षज्यू अथवा टेम्पोहरूको जुन समितिहरू बिचमा छलफल गरेर र सफारीले सफारीका समितिबिच छलफल गरेर तपाईँहरूले यो भाडा निर्धारण सम्बन्धमा आफूले पहिला चाहिँ तपाईँहरूले तय गर्नु पऱ्यो र त्यो तय गरेर नगरपालिकालाई चाहिँ अब कति दिनभित्र दिन सक्यो तपाईँहरूले अहिले भन्नुहुनेछ यहाँ त्यो दिन चाहिँ हामी यति दिनभित्र चाहिँ दिन सक्छौँ भनेर भनिसकेपछि हामीले तपाईँहरूले ल्याएको निर्णय पछि फेरि नगर प्रमुख जीवसहित हामी चाहिँ फेरि बसेर त्यसलाई चाहिँ अब त्यो ठिक हो कि बेठिक हो भनेर त्यति निर्णय हुने हो भने त्यही दिन हुन्छ भएन भने थप छलफल गर्नुपर्ने हो भने फेरि थप छलफल गरेर त्यसमा निर्णय पुग्ने कुरा चाहिँ यहाँ नगर प्रमुखज्यूले हामीलाई पहिला जानकारी गराइसक्नु भएको छ अब यो कुरालाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि अथवा केही कुरा तपाईँहरूको भयो राखिदिनु हुनको लागि चाहिँ म आज्ञाले चाहिँ यहाँलाई चाहिँ अनुरोध गर्दछु अहिले यहाँ भाडा ल्याउनु पर्दैन सर तपाईँले एउटा लिस्ट ल्याउनुहोस् अहिले केही यहाँ बोल्यो होइन तपाईँले एउटा तपाईँ बसेर एउटा लिस्ट ल्याइदिनु तपाईँ लिस्ट तयार गर्नुहोस् त्यो लिस्ट ल्याउन मात्रै हो अहिले यहाँ यहीँ यहीँ टुङ्गाउने होइन यहाँ सुन्नु न हाम्रो आफ्नो आफ्नो संस्थाको आफ्नो आफ्नो ठाउँ जाने छ नि त उहाँको हामी सबैको कुर्ता चोक जाँदैन सबैको रेलवे जाँदैन सबैको तिनपुटे जाँदैन सबैको चिन्नु पनि जाँदैन त्यही भएर उहाँले आफ्नो रेट ले भनिदिनुहुन्छ हजुर टिप हुन्छ क्या अनि यसो गरौँ न यसो गरौँ ल एकछिन ल अब यो छलफल खासै आज चाहिँ हामी भाडामा एकरूपता कायम गर्छौँ भन्ने कुरामा माइन्ड मेकअप गरौँ त्यो भाडा चाहिँ कति कति हो त होइन अहिले भर्खर हाम्रो सरले भने जस्तो सबैजना तपाईँहरूको सङ्घ संस्थाको टेम्पो अथवा सफारी एउटै डेस्टिनेसनमा त जाँदैन
Aina koi ko banusok dekhi eta hola koi re route koi ko chaine banusok dekhi kubirda chok hola koi ko kubirda dekhi kaha hola tyasle garda kheri tapai ru aba kun kun sanstha bata aunu bhayo cha hola phoking pani tyo sanstha tyo sanstha ko adhikarik tapai ko chaine letter pad ma tapai harule aile charge gardai gareko bhada kati ho haina tyo chai farak farak aba sanstha bata aunu bhayo cha tapai harule chai hami yaha yaha dekhi yaha chai eti eti linchau haina prati byakti bhanne kisimle chai haina tyo tapai ko chaine tyo khaka Aina tiyo tomai kuti bahara doro aileko tiyo lera awo yai boi chok bana gore ro sobai jana bela unu porsa bana ne saina boli natro porsi bitrama aina tahasang de sani akhir tomai lai tiyo lehera zai aina lai bela gore dinu bawa ne tiyo onu sar feri aami orko boi chok rasong on tes masai on sal tomai chok omir salo bana aste onu aste dosta aisei boi chok feri tabara feri bosong ta tabala abuchi uchi tabala ilo oke sabar bana aami lai tela puro mirsa bala aami lai bana tingsa oke bana bana aami tela bala pari bana aile So mir sol le ma sa sok pei lera mus to lera kare wala amira sol mus. Yes bahai or bis ka man sili tapa lai uno goros. Tapa ko bandam no goros wala. Oh, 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 Tela feri sini ek musta bai si feri tu amra tadi tu relapsi punca, tu stai sini tala kubirta, tapi kau jadi tala jadi poklen, tapi kau jadi mati, bisnu Ayo logo ko bare ma pani euta pahichan logo bhaneko pahichan ho to pahichan chai kasari garna dharang lai bhaneko chai rach ra to pahichan gare anusar sarsafai lai kasari agadi lanu parcha bhaneko rach ra yo bhatrakor lai kasari chai niyantran garnu parcha bhaneko rach bhaneko chai maile bujhe tara telai chai harek chai sangh sanstha ko logo ta chhadai cha tara to sangh sanstha bato pani aba aile euta sangh ma chai aaja 4 din pugyo arko sangh ma feri 5 din gayo to aile chhada bhayera chai यो कस्तो हुँदो रहेछ भनेर मैले तपाईलाई आफै अफर गर्न म आफै खुदाको मान्छे मलाई राम्रो थाहा छ हेर्नुस् त्यसले गर्दा खेरि म कहिले काहीँ भान्जकमा आउँछु अब म चिना जाना प्राय मान्छेसँग म गर्दिन है त्यहाँ साथीले पनि गाली गरेकै छन् ट्राफिकले पनि गाली गरेकै छन् त्यहाँ मैले गल्ती गरे त गाली गरे हैन त्यसै त गाली गर्दिन तर त कति पैसै समस्या हुन्छ के जस्तै चाहिँ हामी एउटा चाहिँ के भने आफ्नो नर्नाता हुन्छ साथीभाइ हुन्छ हैन इष्टमित्र हुन्छ त्यो गाडीमा चाहिँ झोला तानेको छ के साथीहरुले
त्यसले गर्दाखेरि हाम्रो जुन अहिले एजेन्डा आको छ सबैले आफ्नो आफ्नो रेड डट बेल्टमा आफ्नो आफ्नो चाहिँ हिँडेको चाहिँ बाटोको चाहिँ नि के रहेछ नि त्यो भाडा निर्धारण गरेर ल्याऊ अनि त्यो एकमुष्ट गरेर नगरपालिका मार्फत र ट्राफिक मार्फत चाहिँ हामीलाई संयुक्त राखेर त्यसको चाहिँ कार्यान्वयन गर्नु भन्ने चाहिँ मेरो नै यही हो सल्लाह जस्तो ठीक छ अब यसलाई धेरै अब यसो सर अब यो यो अहिले अहिले हामीले बढी एकदमै राम्रो कुरा आएको छ यसलाई हामीले नै व्यवस्थापन गर्ने हो हाम्रो यही ठाउँ छ अब योभन्दा अरू अब बिस्तारै त राज्यले नगरपालिका हाम्रो यहाँ सरकारले केही व्यवस्था होला हुँदैछ होइन तर अहिले हामीले जे छ त्यसलाई म्यानेज गर्नलाई अहिले हामीले आजको एजेन्डा धेरै नलगाउँ एक एक हप्तामा हामीले त्यो लिएर आऊ त्यसपछि अरू थप गर्ला त्योभन्दा बढ्नु एक हप्ता भनिराख्नु ल आज कति हो एक हप्ताभित्र एक हप्ता होइन तिन दिनभित्र तपाईँहरूले भाडाको लिस्ट ल्याउने होइन अनि त्यो बाँकी रहेको तिन दिनभित्र हामी पनि यहाँनिर छलफल अरू छप छलफल पनि गर्छौँ अनि आजको ठ्याक्कै एक हप्ता पछाडि चाहिँ फेरि बैठक बसौँ न त होइन अनि त्यस पछाडि त्यसले चाहिँ होइन अब सन्डेसम्म गरौँ है सन्डेसम्म तपाईँहरूले लिस्टमा ल्याइदिनु होइन भाडा त्यस पछाडि बाँकी रहेको दिनमा हामी यहाँनिर फेरि हाम्रो के अरे ट्राफिक सरहरूसँग बसेर के हाम्रो छलफल गर्छौँ आन्तरिक तपाईँहरूले पनि आन्तरिक छलफल गर्नुहुन्छ अनि आजको ठ्याक्कै एक हप्ता पछाडि आज के भयो बुधबार भनेपछि 17 गते होइन बुधबार नै प्रतिबद्धता प्रतिबद्धता त भइहाल्छ व्यापक रूपमा हामी के भन्छ अरे ऊ गर्छौँ हामी के अरे व्यापक रूपमा हामी प्रचार गर्छौँ कसैले त्यस्तो खालको होइन कम्प्लेन गर्यो भनेदेखि कारवाही हुन्छ
त्यो चीज हो र कतिपय कुरामा यस्तो छ कतिपय कुरामा पाएक भयो होला कतिपय कुरामा भएन होला त्यो कुराहरु ठाउँमा एउटा ठाउँमा छ र त्यसलाई त्यस्तो तरिकाले केरे बुझ्न पनि हुँदैन बुझाउन पनि हुँदैन है र के चाहिँ छ भन्दाखेरि अब यो नगरपालिकाले लागू गरेका नियम हैन हरु सबै जनाले परिपालना गर्नु पर्छ नै हैन किन पर्छ भन्दाखेरि एउटा कारण हुन्छ के त्यसको पछाडी कुनै पनि निर्णय गर्नुको कारण हुन्छ जस्तै आज हामी यहाँ बैठक बस्नुको एउटा ठूलो कारण छ हैन र कुनै पनि घटना भन्दा कारण हुन्छ पहिला अनि घटना घट्छ तर हामी चाहिँ घटना मात्रै देख्छौं तर कारण हुन्छ के त्यसको पछाडी त्यसै केही कारणहरु छन् र त्यो कारणलाई सबै कुराहरु केलाएर साध्य पनि छैन जे कुरा छ त्यसलाई लागू गर्दै जानुपर्छ र यो अब हाम्रो देशमा चाहिँ केन्द्रित हो हामी हैन कोले कहाँ गर्ने टेम्पोले कहाँ राख्ने यो हाइवेमा राख्नु पाउनु पर्छ भन्ने खालको तर्कतिर चाहिँ हामी नजाँदा राम्रो हुन्छ जसरी हुन्छ म्यानेज हुँदै जान्छ हैन हिजोको समय र आजको समय फरक छ साल सम्बत पनि फरक छ त्यसले गर्दा फेरि म्यानेज हुँदै जान्छ अब यो हाम्रो त्यो भाडा दरहरु हामीले गरिरहँदा खेरि त्यो हाम्रो नयाँ बस पार्क जुन भन्छ त्यहाँबाटको कुरालाई पनि हामीले चाहिँ नि नोट गरिराख्नु हैन त्यो विषय सबै संस्थालाई त्यहाँ तपाईहरुले तपाईहरुले छाता संगठन गरेर तपाईहरुले मेरो अब मेरो सुझाव चाहिँ नि सर सर मेरो सुझाव चाहिँ यहाँलाई के छ भने अब तपाईहरुको स्ट्यान्ड फरक-फरक छ फरक-फरक ठाउँमा सेवा दिइराख्नु भएको छ त्यो एउटा ठाउँमा छ तर सम्भव भएसम्म चाहिँ यो 7 दिन भित्रमा चाहिँ टेम्पोहरुको एउटा ठाउँमा बैठक बस्नु सफारीको एउटा ठाउँमा बैठक बस्नु र भोलिको दिनमा हामीलाई
सलफल गर्दाखेरि पनि सहज होस् सहज हो हैन टेम्पोहरुको चाहिँ यस्तो आयो सफारीको यस्तो आयो भन्ने होस् अनि हाम्रो धारणा फेरि नगरपालिका यस्तो आयो भने त्यस्तो हुन्छ नत्र भन्छ फेरि एउटा एउटा मान्छे बोली बोल्दाखेरि चाहिँ समय धेरै लाग्न सक्छ के है त्यो भन्दा पहिला पनि तपाईहरु तीन दिन के रे आइतबारसम्म तपाईहरुको भाडा त आउँछ हैन त्यसपछि पनि सोमबारतिर चाहिँ तपाईहरुलाई मेरो के रे अनुरोध छ यहाँहरुले कहीं कतै सम्भव भएसम्म चाहिँ टेम्पोहरुको र यसको चाहिँ एउटा साझा धारणा तपाईहरुले लिएर आउनु होला यो मलाई मैले नबुझेको हो कि मेरो बुझाइ त अपुरो भएको हो कि त्यो रोडमा रहेको गाडीको क्या पार्किङ सिस्टम चाहिँ धरानमा मात्र हो कि नेपालभरि छ दिएर पार्किङ शुल्क लिने सिस्टम चाहिँ धरानमा नभएको नेपालभरि नै छ के हाम्रो यो के हो रे हाम्रो अहिले अर्थतन्त्रलाई बढाउँ भनेर पार्किङ रोडको पनि लिएर हो अर्थतन्त्र बढा त्यो रोड चाहिँ हाम्रो धरानभित्र छ नि त अब यो चाहिँ मैले बुझिनँ सरकार यस्तो हुन्छ क्या हामीलाई नगरपालिकाले पार्किङ एउटा छुट्टै एरिया छुटाउनु पर्यो पार्किङ शुल्क लिनु पर्यो यस्तो छ क्या अब बाटो घचुरो भन्छ है रोडमा गाडी लाउनु राखेको छ पार्किङ शुल्क लिएको छ अनि बाटोको एरिया त बढ्दै बढ्दैन नि जति नै तपाईँ वान वे नै गर्नुहोस् अथवा जोड बिजोड गरेर टेम्पो नै कुदाउनुहोस् गाडी नै कुदाउनु कसरी गर्छ घचुरो पनि यस्तो छ यस्तो छ मैले नेपाल सरकारको नियमै यस्तो हो कि रोडमा पार्किङ गर्नु दिने पार्किङ शुल्क दिने बस यही हो कि प्रविधि त्यही हो बस्नु न तपाईँलाई एकछिन बस्नु न के हुन्छ भने स्थानीय सरकारको अधिकार हुन्छ स्थानीय कर निर्धारण गर्ने होइन हाम्रो अधिकारको कुरा हो त्यो संविधानले दिएको अधिकार हो स्थानीय कर निर्धारण गर्नु लागू गर्नु भनेर होइन संविधानले दिइसकेको अधिकार हामीले प्रयोग गर्छौँ कहाँनिर गर्छौँ भन्ने त्यो पनि नगरपालिकाले आफै निर्णय गर्छ क्या होइन अब बाटोमा पार्किङ गर्ने अनि पार्किङ शुल्क लिने कहाँ गर्ने कहाँको लिने कहाँको नलिने भन्ने चाहिँ त्यो चाहिँ हाम्रो संविधानले दिएको अधिकार हो होइन त्यो हो चिज र अहिले चाहिँ हामीले तपाईँको सुरुवात मात्रै गर्दैछौँ अहिले होइन सुरुवात गर्दैछौँ त्यो सुरुवातमा चाहिँ सबैजनालाई सहयोग गर्नु जरुरी छ होइन 10 रुपियाँ उठाएको कुरामै त विरोध गरिन्छ भने होइन के विकासको आशा राख्नु त हामी होइन र 10 रुपियाँको के आउँछ भन्नु त अहिले यो पानी हामीले कति रुपियाँको खाँदैछ होइन 10 रुपियाँको के चाहिँ आउँछ भन्नु न हिजो अनि त्यति थोरै एउटा कर लिँदाखेरि पनि त्यसको निन्दा बजारमा हुनु भनेको चाहिँ त्यो चाहिँ त्यो आफै निन्दनीय छ होइन त्यसले गर्दाखेरि चाहिँ हामी सबैले स्तरीय बाटो चाहिँ खोज्ने होइन स्तरीय तपाईँको चाहिँ भौतिक संरचनाहरू खोज्ने भौतिक मात्रै हुँदैन हामीले यहाँ गर्ने काम सामाजिक काम गर्छौँ शिक्षाको काम गर्छौँ स्वास्थ्यको काम गर्छौँ आर्थिक विकासको कामहरू गर्छौँ तालिम तथा प्रशिक्षणदेखि लिएर सबै कुरा कानुनीदेखि लिएर एउटा सरकारै हो नि त नगरपालिका होइन हिजो मात्रै के आउँदै थियो त्यहाँ मलाई पले होइन ऊ गरेकोमा यति थोरै किन तपाईँहरूको इन्कम अलिक बढाउनु पऱ्यो भन्ने सल्लाह दिनुभयो होइन हिजो अनि सल्लाह अलिकति बढाउनु पऱ्यो भन्दाखेरि त्यस्तो हुन्छ होइन यो खोला खोला बेचेर बजेट बनाउने बजेट बढाउने उसमा चाहिँ म छैन विगतमा त्यो पनि गरिएको थियो तर म चाहिँ खोला चाहिँ बेच्न चाहन्न है यो सामान्य अरू अरू कुराहरूबाट चाहिँ गरौँ यो खोला गर्दाखेरि चाहिँ तपाईँको बाढी पहिरो जाँदो रहेछ त्यो थुप्रो देख्यौँ हामीले विगतमा होइन र त्यो आँपटार लस्किँदैछ त्यता माथितिर सबै बिरालोले कोतारेको जस्तो त्यो पनि धरानै हो नि होइन कि धरान भनेको हामीले भानुचोक र पुतलीलाई छाताचोक यो के अरे नगरपालिका एरिया मात्रै सोच्यौँ भने त अब फाल्टै हुन्थ्यो होला त्यहाँ हामीले चाहिँ खोला ठेका लगाएको कारणले आँपटार भत्किएर मान्छे कहाँ जाँदैछ त्यहाँ होइन यी कुराहरू हेर्नु छ त्यसले गर्दाखेरि खोला चाहिँ नभत्काउने मेरो विचार चाहिँ होइन म त्यसमै अडान लिइराखेको छु थुप्रैले खोला बेच्नुपर्छ भन्ने त आइराखेको छ फेरि तर म चाहिँ खोला चाहिँ बेच्ने उसमा छैन तर अब खोला नबेच्ने भने के गर्ने त भन्दाखेरि यस्तै केही शुल्कहरू लिउँ न अलिअलि त्यो चिज हो र यो चाहिँ स्थानीय सरकारको आफ्नो तपाईँको निजी मामला हो यो संविधानले दिएको छ हामीलाई स्थानीय कर तैँले कहाँ लाउँछस् लगा भनेर कार्यपालिकाले निर्णय गर्छ नगरसभामा जान्छ नगरसभाले गरिसकेपछि स्थानीय कानुन हुन्छ क्या त्यो चिज हो त्यसरी बुझ्नको लागि मेरो
हाम्रो ट्राफिकलाई पनि म्यानेजमेन्ट गर्नलाई सोही मलाई जस्तै त्यतिखेर पनि मेरो फोन उ छ तत्काल अहिले यो आउनु भन्दा नि मलाई तुरुन्त सर तपाईको मान्छेले यस्तो गरे अन द स्पोट त्यो मलाई भन्नु मैले त्यो एउटा सुझाव पाउँछ त्यसलाई म प्रणिवले कारबाही गर्छु मैले प्रश्न निर्देशन ड्युटी खटाउनु भन्दा अगाडि मैले के भन्छ नि बोली व्यवहार सभ्य चाहे मधुर जोशीकी होस् बुझ्नुभयो त्यो भएर मैले पहिले भने आउँछु यो एक दोस्रो तपाईँहरूले एनी टाइम मेरो फोन नम्बर पनि प्राप्तको साथ तुरुन्त मलाई इन्फर्मेसन दिनुहोस् एउटा र जुन यो टिप्ने उपमा चाहिँ तपाईँहरूको जस्तो धेरै भद्रको पनि छ क्या यसो त्यहाँ जस्तै आज मैले जुन भानुचोकमा हाम्रो टिमले जुन तरिकाले अहिले सफाइ गरिरहेको छ त्यहाँ त एउटा यहीँ साग लिएर गएको मान्छे पनि तपाईँलाई धरान बजारकै मान्छे साग पनि जबरजस्ती चढाएको छ त्यो कम्प्लेन आयो अहिले जसरी हामीले सफा गऱ्यौँ नि त्यस्तै तपाईँहरूको जुन त्यहाँ रोक्नु नदिएको कारण चाहिँ के हो भनेदेखि तपाईँले जुन वे छ नि अहिले हेर्नुहोस् है त्योभन्दा बाँच्नु तपाईँकै टेम्पो होला तपाईँकै सिटी सभा कसो थाहा छैन मलाई हामी चाहिँ के बुझ्छौँ भने सिटी सभा र टेम्पो छ भन्ने पनि दिन्छौँ त्यहाँ तपाईँको कसको भने हामी त्यहाँ बुझ्दैनौँ हामी त सिटी सभा छ त तपाईँकै छ त तर रामबहादुर श्यामबहादुर हामी बुझ्दैनौँ अनि त्यहाँ भिडमा तपाईँलाई जे पनि तपाईँलाई अझ हामीलाई त तपाईँले भन्नुहुँदैन हामीले त तपाईँले कस्तोसम्म भनेको छ त्यो त शब्द सुन्न पनि सक्दैनौँ हामी सुन्न पनि सक्दैनौँ अब तपाईँले बोल्नु त हामी यहाँ शब्द पनि व्यक्त गर्न सक्दैनौँ किन हामी एउटा जिम्मेवार व्यक्ति भन्छौँ है यसैलाई नियन्त्रण गर्नलाई तपाईँलाई भोलिदेखि नै मैले एउटा स्वयंसेवक बनाइदिन्छु तपाईँले राम्रोसँगले त्यहाँबाट एउटा यात्रुलाई लिएर जानुहोस् तपाईँले बोकिदिनुहोस् लिएर जानुहोस् उसले सर्भिस डेलिभर दिएला केही त्यो गरौँ तर त यो तपाईँहरूको हाम्रोमा 25 एकैछिन है 25 तपाईँहरूकोमा हाम्रोमा छ भने तपाईँको यो सङ्ख्या कति होला 1000 छ त भन्नुहोस् त 1000 तपाईँले एकजना नियन्त्रण लिन सक्नु सक्नुहुन्न तपाईँ अब हुँदैन सुन्नु न म भन्दैछु त हिजो त तपाईँले भन्नुभएन हिजोको दिनमा त तपाईँले भन्नु यहाँ आएर भन्नुभयो यो कुरा त तपाईँले मसँग त एनी टाइम तपाईँको फोन नम्बर पनि छ फोन नम्बर त एनी टाइम छ नि यो विषयवस्तु चाहिँ त्यो जो प्रहरी कुन चाहिँ प्रहरी त मलाई पनि भनिदिनु त पऱ्यो नि अब तपाईँको त्यहाँ हेर्नु धेरै छ भने जस्तै अबदेखि चाहिँ तपाईँले के भने एनी टाइम मेरो अहिले पनि नम्बर दिन्छु 5/12/81/14 एनी टाइम भन्नुहोस् म उसलाई प्रहरीले कारवाही गर्छु त्यसमा दुई मत छैन चाहे मैले गल्ती गरेँ म सजाग हुन चाहन्छु एउटा अहिले विषयवस्तु चाहिँ तपाईँ हामीले नगरे कहिले गर्ने एउटा ऊ छ नि तपाईँ हामीले नगरे कहिले गर्ने अहिले नगरे कहिले गर्ने भने धरानलाई चाहिँ तपाईँ हामीले बनाउने हो कि अहिले जुन जानुहोस् हिजोको सुन्नुहोस् अब यो विवाद गऱ्यो भने फेरि जान्छु छोड्नुहोस् अब
अहिले हामी यो विषयलाई पहिला गरौँ तपाईँसँग बरु मलाई पर्सनल आएर मेरो अफिस आउनुहोस् तपाईँहरूको सुझाव सुनेर म कसले गरेर म त्यसलाई कारवाही गर्छु ल हुन्छ अब हामी पुनः हुन्छ अब हामीले अब प्रत्येकपल्ट मेरो उमेर फेर्दाखेरि वर्षको दुईपल्ट हामी यही ग्रुप यसरी नै भेला हुन्छौँ तर दुःख लाग्छ कुरो के को लागि भाडाको लागि तर हामीलाई अझैसम्म थाहा छैन कि धरानको भाडाको बारेमा बढी चिन्ता भयो जसरी अघि सरले भन्नुभयो 10 रुपियाँको पार्किङको बारेमा विरोध भयो भन्नुभयो त्यस्तै गरी धरानको महँगीको बारेमा के महँगी नियन्त्रण गर्नु पर्दैन महँगी नियन्त्रण गर्नको लागि हाम्रो पार्टीको कुरा गर्नुहुन्छ सर यही एउटा नट सामान इटरीमा 10 रुपियाँ पाइन्छ भने यहाँ 50 रुपियाँ यहाँ 50 रुपियाँ पर्छ हो आदि गाडी यो चाहिँ एकदम हो क्या राइट कुरो क्या उदाहरणको लागि हजुरलाई कुनै मासु उदाहरण छ हजुरले लाउने यो टोपी छ नि टोपीको दाम 2500 भन्छ दाम गर्दा 1000 पाउन सक्छ त्यसको आधिकारिक रेट के कहाँबाट पाउने त्यो रेट अनि सामान किन्दाखेरि हामीले त बिल दिनु पऱ्यो नि हामीले कर तिरेको हुन्छ बिल माग भने सर त्यो सामान नपिनु भन्छ अर्को दोकानमा जानुहुन्छ अर्को दोकान कहिले पनि हामीलाई कुनै पनि सामानमा बिलै दिए हुँदैन नि ब्याड नम्बर त्यहाँ 5 नम्बर भएको बिल हामीलाई चाहियो यस्तो अनुगमन पनि गर्ने अस्तिले एकपल्ट अनुगमन गर्नुभयो खाद्यको र राम्रो भएछ भने एकपल्ट अनुगमन गरे जस्तो गर त्यसपछि छैन अब यस्तो छ म तपाईँहरूलाई एउटा कुरा सर एकछिन ल यो गुनासोको पुल बाँध्दै गयो भने चन्द्रमा पुगिन्छ होला तर गुनासोको पुल कहिले सकिँदैन सुन्नु है राम्रोसँग एकछिन ल एकछिन न अब एकछिन न ए सर एकछिन न तपाईँले कुरा उठाउनु भयो कि अब मैले उत्तर मेरो उत्तर सुन्ने कि नसुन्ने त तपाईँले हो अब सुन्नु न अब सुन्नु न के हुन्छ भने नि कुनै पनि कुरा एकाङ्की हुँदैन हरेक कुरा जोडिएको हुन्छ होइन हाम्रो शरीरमा एउटा अङ्गले मात्रै हाम्रो शरीर नबने जस्तै तपाईँको व्यवहार र बोलीले म प्रभावित भइरहेको हुन्छु मेरो बोली व्यवहारले तपाईँ प्रभावित भइरहेको हुनुहुन्छ अमेरिकामा बस्ने एकजना मान्छे है ले गरेको बोली व्यवहारले हामी प्रभावित भइरहेको हुन्छौँ अमेरिकामा बसेकोले है फेरि भनिसकेपछि हामी यसरी जोडिएका छौँ होइन तपाईँले त्यो टोपीको कुरा गर्नुभयो तपाईँले त्यो लगाएको ज्याकेट तपाईँ आफैले सिलाएको होइन है तपाईँले लगाइरहेको जुत्ता पनि तपाईँ आफैले बनाएको होइन अरू कसैको उत्पादन हामीले किनेर हाम्रो उत्पादन अरूलाई बेचेर हाम्रो सेवा अरूलाई अरूको सेवा आफूले एकअर्कामा छैन होइन अन्तर्क्रियात्मक ढङ्गबाट चाहिँ किनबेच गरेर है हाम्रो अर्थतन्त्र चलेको हुन्छ त्यो चिज हो यसलाई बुझ्नु जरुरी छ अब यहाँहरूले एउटा कुरा राम्रै कुरा पनि उठाउनु भएको छ होइन एउटै मात्रै कुरा होइन सबै हेर्नुपर्छ ठिक छ हेर्नुपर्छ स्थानीय सरकार भनेर भनेको छ सबै कुरा हेर्नुपर्छ हाम्रो यो नगरपालिकाले एउटै मात्रै विषयवस्तु हेर्छु भनेर यहाँ बस्नै पाइँदैन आजै मात्रै पनि भन्नुहुन्छ भने 50 विषयवस्तु हेरिसकेँ मैले अब यो यातायातको हेर्दैछु अब केले पर्खेर बसिएको छ त्यहाँ होइन अर्को शिक्षाले पर्खेर बसेको छ कि कोही विराम भएर आएको छ कि त्यसले गर्दाखेरि एउटै मात्रै विषयवस्तु नगरपालिकाले हेर्छौँ भनेर भन्दैनौँ हामी तर के हुन्छ भने एकपछि अर्को हेर्ने होला नि त होइन एक थाल भात पनि घुवामै त खाइँदैन नि त होइन अलिअलि अलिअलि खाने होला भन्ने जस्तो हो यो सबै कुराहरूको समाधान एकैचोटि आउँदैन तर एकैचोटि आउँदैन भनेर कुनै पनि समाधान नगरी हात बाँधेर त बस्नु मिलेन भन्ने कुरा हो क्या होइन जस्तै अस्ति बिजुलीको तारको कुरा हामीले गर्दैछौँ त्यो क्रस भएको वायर अब भाडाको कुरा आउँदैछ भोलि तपाईँले भन्नुभएको जस्तो त्यो बोल्टुको कुरा आउला होइन के को कुरा आउला ती कुराहरू खोज्दै जाने हो त्यसमा चाहिँ सचेत भएर तपाईँहरूले पनि हामीलाई सहयोगी भावनाले सघाउनुपर्छ कुरा बुझ्नुभयो नि त्यो चिज हो र कस्तो भन्दाखेरि किन सघाउनुपर्छ भन्दाखेरि यो कुर्सीमा बसिन्जेल अफिसमा मात्रै म मेयर हो क्या यहाँभन्दा बाहिर गएपछि साथी हो पूर्णजी हाम्रो साथी हो नरेन्द्र दाईको भाइ हो म देवी दाई साथी हो हिजो होइन यता हाम्रो मिन दाई चाहिँ मेरो त जेठा दाईको दाई हुनुहुन्छ उहाँ कोसीको चाहिँ यता के अरे यता हेरिदिनु न मेरो जेठा दाईको दाई उहाँ है अनि तपाईँहरूको भाइ पनि हो नि त म त होइन र साथी पनि हो नि त अनि अब मलाई चाहिँ नि मैले गर्न खोजेको कुरालाई सघाउने कि नसघाउने त दाजुभाइको नाताले चाहिँ भन्ने पनि त्यसरी पनि जानु पऱ्यो क्या हामी त होइन र त्यही त अनि अर्को सामान चाहिँ एकैचोटि ऊ माथि के अरे अर्को देशबाट एपोइन्ट भएर आएको अनि 5 वर्ष सकेर त्यही देशमा जाने त होइन होइन त्यसले गर्दाखेरि सबै कुराहरू हाम्रै समस्याहरू हुन् है हो सुन्नु न त्यो छ कि त्यसले गर्दाखेरि अब यी सबै कुराहरू जस्तै अब अस्ति उपमेयरज्यूले के अरे खाद्यान्नको अनुगमन गर्दै हुनुहुन्थ्यो फेरि डिसकन्टिन्यू भन्ने कुराहरू आएको छ अनुगमन भन्ने कुरा चाहिँ हामीले कहिलेकाहीँ छड्के चेकिङ गर्ने हो क्या त्यो नियमित सर्भिस होइन होइन नियमित सेवा त होइन अनुगमन भनेको त कहिलेकाहीँ छड्के चेकिङ हुने हो तर
स्थानीय व्यवसायीहरुले पनि हैन स्थानीय व्यापारीहरुले पनि सहयोग गर्नु जरुरी छ हैन र उहाँहरुले चाहिँ ठगी राख्ने अनि हामीले चाहिँ चेक गरिराख्ने अनि झगडा गरिराख्नु पर्ने बाजी राख्नु पर्ने स्थितिमा जानु भएन हैन अब कुनै कुराको चाहिँ नि दाम मैले यति लिनु पर्ने हो भनेर रिजनेबल हामीले चाहिँ नि त्यो प्राइस लिस्ट सबै बजार अनुगमन तपाई हुनुहुन्छ हैन अब बिस्तारै बिस्तारै सबै प्राइस लिस्टहरु ला राखौं राखिसकेपछि चाहिँ त्यो अनुसार भएको छ कि छैन भनेर चेक गरौं भएको छैन भने हामीले कारबाही पनि गरिराखेका छौं हैन पहिला अबको स्थिति के थियो त्यो त्यता म जान्दिन पनि तर हामी आइ सकेपछि चाहिँ थुप्रैले कारबाही पनि गरेका छौं नि त 1100 केजी त त्यो तपाईको चाहिँ नि पिठो हामीले कति लाख तिरायौं हैन बेसारमा पिठो मिसायो भन्ने कुरा यो चाहिँ नि स्वास्थ्य क्लिनिकहरु दर्ता नभई चलिराखेको भन्ने कुरा देखि लिएर सबै कुरा त्यो गर्दै छौं तर समय चाहिँ लाग्छ है यो बुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु यहाँहरुलाई है बुझ्नका लागि अनुरोध गर्न चाहन्छु किनभने एकै चोटी बन्दैन रहेछ का कुनै पनि कुरा बिरुवा पलाएको जस्तो हैन मकै आज छर्यो भोलि सानो कहिले ठुलो हुन्छ फल्छ नि त्यस्तै थाहै हुँदैन हैन तर वृद्धि भइराखेको हुन्छ सुधार भइराखेको छ त्यो सुधारको लागि फेरि एउटा पहल गरौं र अब अरु ठाउँमा भन्दा धरान महँगो छ भन्ने कुरा छ त्यो चाहिँ अलिकति हाम्रो खर्च गर्ने संस्कृतिमा पनि डिपेंड गर्छ जस्तो लाग्छ हैन अब यहाँ सबैसँग त पैसा नहोला तर पैसा हुने दाजुभाइ 2 बजेसम्म हैन रक्सी खान पाउ भनेर यहाँनेर होटल खोल्नको लागि आवेदन दिन पनि त आउनुहुन्छ नि त हैन हामीलाई चाहिँ एक बोतल पानी खानलाई गाह्रो छ तर कतिलाई चाहिँ 2 बजे पनि ढिलै भयो 4 बजेसम्म पाउ भन्ने पनि छ 4 बजेसम्म होटल चलाउनु पाउ भन्ने आवेदन दिनेहरु छन् नि त त्यसले गर्दा हाम्रो स्तर त्यतातिर छ विभिन्न खालका हामी छौ सबै एकै खालका छैनौ तर त्यो खालको मनोविज्ञानले गर्दाखेरि पनि धरान चाहिँ अलिक महँगो पहिल्यै देखि भएको हो कि जस्तो लाग्छ क्या हैन र व्यापारीहरुले पनि तपाईको चाहिँ नि सुपथ मूल्यमा बिक्री वितरण नगरेर पनि हो कि त्यो फोन चाहिँ उ गरौं होला भन्ने पनि लाग्छ तर पनि बजार अनुगमनलाई हामीले तीव्रता दिन्छौ हैन त्यसलाई चाहिँ अझै सुधार गर्छौ त्यसमा तपाईहरुले पनि सहयोग गर्नुपर्छ अब जस्तै एउटा सानो उदाहरण यो पानीको बोतल 15 रुपैयाँ पर्छ भने कसैले 20 रुपैयाँमा बेच्दै छ भने फलनाले 20 रुपैयाँमा बेच्दै छ भने तपाईहरुले उजुरी दिने साहस पनि गर्नुपर्यो कतिले चाहिँ यस्तो थियो हुँदै थियो भन्छ लेखेर दिनुहुन्छ भन्छु लेखेर चाहिँ दिन्न अप्ठ्यारो पर्छु भन्छ म त कडा मान्छे हो तपाईलाई थाहा छँदै छ हैन व्यतिथिको विरुद्धमा लडेर आएको हैन म अनि लेखेर दिए नि त त्यो चीज हैन कतिले चाहिँ घुस माग्यो कर्मचारीले भन्छ है लो नामले यहाँ कसले चाहिँ माग्यो प्रमाणले नबोलाउन त त्यो कर्मचारीलाई निकालिदिउँ न त अर्कोले आएर काम गर्छ नि त भन्यो नाम दिदैन फेरि उजुरी गरिसकेपछि त्यो उजुरीकर्ताले साहस पनि गर्नु पर्यो क्या हैन र त्यस्तो खालको तरिकाले तपाईहरुले भेट्नुहुन्छ भने हैन आउनुस् है लिखतमा दिनुपर्छ तर उजुरी दिदा चाहिँ किनभने मैले त तोक त लिखतमा लाउनु पर्यो नि त बोलीमा त लाउनु मिलेन मिल्यो त मिलेन अब यसरी मिडियाले खिच्छ मिडियाले खिचेको भिडियोमा पनि तोक लाउनु मिल्दैन क्या सिग्नेचर गर्न मिल्छ त मिल्दैन त्यसले गर्दा उजुरी चाहिँ तर लिखतमा आउनुपर्छ है उजुरीकर्ताले यति साहस चाहिँ राख्नु पर्यो कि तैँले गलत गरिस् भनेर भोलि छलफलमा बोलाउँदा आउन सक्ने साहस चाहिँ तर राख्नुपर्छ हैन र अनि त्यसले गर्दाखेरि चाहिँ त्यसै जाने हो र यहाँहरू सबैलाई मेरो के अरे अनुरोध छ यसलाई धेरै लामो नलैजाउँ होइन सबै ठिक बनाउँदै जाउँ पहिला यो उहरू ठिक बनाउँदै जाउँ होइन सबै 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 गरौँ अनि त्यो अब नयाँ बस पार्कमा कसरी चल्ने त्यहाँबाट भन्ने बारेमा पनि यहाँहरूले होइन त्यो पनि एउटा खाका लिएर आउनु होला अर्को मिटिङमा चाहिँ होइन त्यसमा पनि थोरै चाहिँ छलफल गरौँ विशेष चाहिँ यही टुङ्गौँ न हामीले त्यो गरौँ ल हाम्रो यो धरानको के अरे जति पनि सार्वजनिक सवारी साधन अन्यत्र जिल्ला जानु पर्नु त्यसको पटकै पनि यही धरानमा हुन जरुरी छ सर त्यो त अर्को चोटमा छ जरुरी छ त्यसमा किन भन्दाखेरि हाम्रो अन्यत्र धनकुटा हिले भोजपुर ओखलढुङ्गालाई हामीले धेरै मार्ग परिरहेको छ यताबाट जाने गाडीहरूलाई त्यसमा चाहिँ हजुरहरूको पनि हजुरले केही पहल गरिदिनु हुन्छ कि हुन्छ म गर्छु पहल गर्छु त्यो कुरा लेख्छु ल उसमा राखौँ के अरे नोटमा राखौँ हुन्छ निर्णय पढ्नु आज हाम्रो एक बुदा अरू धेरै कुरा छलफल भए पनि निर्णय चाहिँ एक बुदा एउटा बुदाको बारेमा भाडा निर्धारण सम्बन्धी कुरा
मा भएको छ त्यो अनुमतिले वाचन गर्ने अनुमति नगर प्रमुख छु यो आज मिति 2080 10 महिना 10 गते नगर प्रमुख जुकी समयजगतमा बसेको बैठक तथा छलफलको प्रस्ताव तथा निर्णयहरू भनेर एक नम्बरमा टेम्पो र ई रिक्साको भाडा निर्धारण सम्बन्धमा भनेर एउटा मात्रै छ हाम्रो प्रस्ताव नम्बर 1 मा छलफल गर्दा सफारी तथा टेम्पोको भाडा निर्धारण गर्नको लागि सफारी व्यवसायीहरू र टेम्पो व्यवसायीहरूले धनर उपमहानगरपालिकाको कार्यालयमा मिति 2080 10 महिना 14 गते आइतबार भनेको पछि आइतबार सम्म भाडा दर पेश गर्ने र मिति 2080 10 महिना 17 गते बुधबार दिउँसो 1 बजे बैठकपछि थप छलफल गरी निर्णय गरियो भनेर पटाके चाहिँ नोटमा गर्ने आजको यो निर्णय यो भोटहरूले भनेको नगरपञ्चले त्यो कुरा गरिसक्नु भयो अनि सँगै मैले चाहिँ यो कुरा हुँदाहुँदै नगरपञ्चले त्यसको जवाफ दिइरहनु भएको छ त्यो बजार अनुगमनको म पनि भएको हुनाले त्यो चाहिँ हाम्रो कार्यविधिमा के व्यवस्था छ भन्दा लिखित नभइकन मौखिक पनि उजुरी दिए पनि हुन्छ भने त त्यो छेडमा ठ्याक्कै कहाँ के भएको त्यो चाहिँ हाम्रो नगर प्रहरी पनि बजारमै हुनुहुन्छ उहाँहरूलाई अथवा नगरपालिकामा आएर अथवा नगरपालिकाको प्रतिनिधि जसलाई पनि तपाईँहरूले चाहिँ जानकारी गराउनु भयो उजुरी दिनुभयो भने के भएको त्यसलाई हामी तत्काल हेर्ने कुरा पनि प्रतिबद्ध गर्न गर्दै आजको यहाँलाई मेरो तर्फबाट पनि धन्यवाद दिँदै नगर प्रमुखजीको तर्फबाट पनि धन्यवाद दिएर बैठकलाई समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु सँगै यो सबैले यसलाई चाहिँ हस्ताक्षर पनि क्लोजिङ पनि गर्दैन सफारी स्ट्यान्ड छ नि ठाउँमा अहिले एकछिनमा त्यसको बारेमा चाहिँ हाम्रो ट्राफिक प्रहरी प्रमुख हाम्रो सम्पूर्ण यातायात विशेष गरी तिन पाङ्ग्रे यातायात सङ्घ आबद्ध व्यवसायी सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू तपाईँहरूसँग चाहिँ नै अत्यन्तै राम्रो छलफल भयो आज हामी सुधारको बाटोमा छौँ क्रमशः सुधार हुँदै जाने नै छ र यो भाडा दर पनि हामीले निर्धारण गरिसकेपछि चाहिँ पब्लिकमा परेको एक खालको मार कहिले काहीँ पर्दो रहेछ अघि पनि कुरा गऱ्यौँ होइन यहाँहरू साथसाथै बाहिरबाट आउने अरू पालिकाहरूबाट आउने र यहाँ सञ्चालित भएर बेलुका फर्किने खालका चाहिँ नै मानिसहरूबाट पनि त्यस्ता गल्तीहरू धेरै भएको र हाम्रै साथीहरूबाट पनि भएको भन्ने कुराहरू बुझेका छौँ त त्यस्तो नहोस् भन्न खातिर भाडामा एकरूपता हुनेछ यहाँहरूले त्यो तिन दिन पछाडि के अरे आइतबारभित्र ल्याइदिनु होला र 17 गते चाहिँ हामीले निर्णय गर्नेछौँ भन्ने जानकारी गराउँदै आजको यो बैठक चाहिँ यहीँ समापन भएको जानकारी गराउँदैछु नमस्कार